हजुर लसो ख्यापुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शक बिनहरूमा भने म होङ्गमा बाख्री मिलामा टोङ्ग लामा युट्युब च्यानलबाट भने हजुरहरूको समक्ष मैले लिएर आएकी छु हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छी भाग 149 रिभ्यू भिडियो भने लागौँ आजको विषयवस्तुतिर। दर्शक बिनहरू पियाजीले कान्छीजीलाई सागरको कान्छी बुढी भनेर नक्कली बिहे गर्त तपाईँले चाहिँ बनाउनु पर्ला तँलाई पढ्न आउँछ होइन अनि लु हेर भन्दै ठुलो स्वरमा सागरजीसँगको आफ्नो बिहे दर्ताको कागज देखाएर चिच्याउनुहुन्छ त कान्छीजी बेहोस भएर आँगनमा ढल्नुहुन्छ त्यही कागज देखेर अनि पियाजी निकै खुसी भएर पागल चाहिँ हा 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 गर्दै हाँस्नुहुन्छ त जिनाजीले कान्छी बहिनी भन्दै उठाउन टोक्लिनुहुन्छ भन्नुपर्छ है नाटक गरेर उठाउनु खोज्छ त पियाजीले मर्यो अब यो यति देखेर यो मर्यो अब मजीले मलाई खुलेर हाँस्न दिन एकछिन भनेर झन् ठुलो ठुलो स्वरमा हाँस्नुहुन्छ त जिनाजीले भने नहाँस्न नहाँस अहिले मान्छेहरूले देख्यो भने हामीले हो यस्तो गरेको भनेर उल्टो आरोप लाग्छ भन्नुहुन्छ त्यतिकैमा सागरजी र कान्छा आइरहेको जुनाले देखेर प्रियालाई लुक्न जान भन्छन् त प्रियाले मेरो घर हो मेरो घरमा आउन म किन लुक्ने मसँग प्रमाण छ भनेर जुनाजीसँग भन्छन् त फेरि जबरजस्ती जुनाजीले लुक्न पठाइदिनुहुन्छ उता जुनाजी नाटक गर्दै कान्छी बहिनी भन्दै रुँगेर आफ्नो काखमा कान्छीजीको टाउका राखेर मुसार्दै हुन्छ त सागरजी र कान्छा दौडेर आएर कान्छीजीले उठाउनुहुन्छ र खाटमा लगेर बसाउँदै दिदीभाइ अङ्गाल हालेर हुन्छन् कान्छा पानी पिउनुहुन्छ कान्छीले पानी पिउनुहुन्छ भने प्रियाजीले भने यता जुनेलाई पर्खिँदै अत्तिरहेको हुन्छ जुनेले अनि कान्छी बहिनी ठिक भयो क्यारे म चाहिँ घर गएको ल सागर भाइ भनेर त्यहाँबाट जान्छन् र प्रियालाई भेटेर घरैमा जाम यहाँ बसेर बोल्दा अरूले देख्यो भने लान झौपट हुन्छ भन्छन् प्रियाजीले अह मसँग प्रमाण छ म किन जाने भनेर मान्दै मान्दैन फेरि जुनाजीले फकाएर लान्छन् दर्शक बिनहरू यता आमा र बाख्रा घाँस लिँदै गन्तन मन्दन गर्दै ढाड दुखेर गाह्रो भयो यो दुख्नै नहुने ढाड दुख्यो दुख्ने त बरु मुख दुखेर त बोल्नु पर्थेन नि भन्दै हुन्छ त सन्तोष दाईले प्याज बोल्नुहुन्छ महाराजको सवारी होइसेन भनेर कोचपेच गरेर बोल्नुहुन्छ आमासँग त कान्छाको कारणले गर्दा घरमा जही झगडा भइरहेको छ चण्डु भाउजूले निना थरी बोल्नुभएको छ त्यसै त टेन्सनको माथि त्यही माथि गाउँको एउटा आइमै आएर छोराले आङ्सना मैले के माग्छन् त है कान्छीले आमा किन रिसाएको भन्दै झगडा गर्नुहुन्छ हुने नहुने पुरानो कुराहरू आफ्नो पनि छोरी पेट पोखेर घरमा लिएर राखेको कुराहरू पनि निस्किन्छ दर्शक बिनहरू कान्छाले गर्दा गाउँभरि बदनाम भयो अरे घर परिवार नै नमिलेपछि त अरूले पनि हेपिहाल्छन् होइन दाजु अब बाबाले आमाको कुरा नसुन्ने जसले जे भने नि भनोस् भनेर आमालाई भित्र लगेर जानुहुन्छ अनि सन्तोष दाई र भाउजू नि भित्र जानुहुन्छ यति यता भिलेन पियाजीले त्यो सागरले के गरेको छ के कस्तो व्यवहार गरेको छ कान्छीलाई भन्दै जुनाजीलाई सोधपुछ गर्नुहुन्छ जुनाको घरमा पुगेर कुरा उठेछु नि त्यसै त सागर र कान्छीको घर लगालिङ्गा हुनलाई गर्नलाई रहेको बेला हुने नहुने भन्दै उचालिरहेको छ अब छिट्टै छुट्टाउने र विचार कान्छी र विचार कान्छी र सागरको मायामा आगो लगाउनेको पनि कमी छैन र सागर र आफ्नो बिहेदार्ता पनि प्रियाजीले जुनीलाई दिनुहुन्छ जुनी पैसाभन्दा ज्यान फाल्ने मान्छेलाई झन् पैसा थुप्नलाई सामान पाउँदा मक्ख पर्दै त्यो बिहेदार्ता छातीमा टाँस्दै सोचिरहेको हुन्छ यता प्रियाले के सोचेको भनेर जस्काइदिन्छन् त त्यतिकैमा कान्छा र कान्छीलाई गुडियालाई देखाउँछन् आमा बाले के भन्नुभएको छ दिदी मलाई भनेर सोध्छन् त कान्छी निराश हुँदै मैले हिँड्नु अनुहारमा भाइलाई सम्झाउँदै हुन्छ जन्म दिने आमा बाबाको मनमा कुनै पनि सन्तानप्रति त्यस्तो रिस हुन जान्छ तिमी आइन भनेर धेरै रुनु भएको छ आमा र बा तिम्रो बारे सोचेर दुःख दुःखी हुनुभएको छ भाइ भन्दैछ सुनाउनु भन्दै सम्झाउनुहुन्छ यता सागरजीले दुध लिएर आउनुहुन्छ र कान्छी र भाइलाई दिनुहुन्छ तिमीले त सँगै बसेर खाउ म चाहिँ छोरीलाई लिएर उतै आफूसँग भान्सामा लगेर खान्छु भनेर लानुहुन्छ मामु र मामालाई कुरा गर्नु दिनु छोरी लुहा भनेर लानुहुन्छ फेरि कान्छीजीको मनमा बुढाको माया देखेर अझै पिरोहुन्छ दर्शक बिनहरू यता सन्तोष दाईले खेतमा काम नगर्ने नाङ्लो मात्र बुन्ने पैसा हाम्रै हातमा पर्छ भनेर चन्द्र भाउजूलाई सुनाउनुहुन्छ भने आमाले फेरि त्यही कुरा सुन्नुहुन्छ होइन ए ठुली तिमी किन यस्तो भएको सबैको खेतमा मकै लगाइसक्यो 65 महिना सकिसक्यो खेत चाहिँ राख्ने हो त यसरी भनेर सोध्नुहुन्छ त सन्तोष दाईले फेरि के बोल्नुहुन्छ के आमाको मन दुखाइदिनुहुन्छ बाबाले नबोल्न कान्छी कि आमा नबोल्न तिम्रो छोराले केही नबुझ्ने भएको छ भनेर आमालाई सम्झाउनुहुन्छ त्यही माथि चाण्डु भाउजूले बुढा मेरो माइतीको आमाले त कति धेरै बारी एक्लै कमाउनुहुन्छ कोही कोही त हामीलाई आएर मात्र आराउ पराउ गरेर मात्र खाना पल्टेको छ यसो त्यसरी हामीलाई आराउने भन्दा त आफूले सकेको कामहरू गऱ्यो भने नि भन्दै जस्तो बारी हो उता हाम्रो त कति यस्तो बारी हो र हाम्रो माइत घरको बारी त कति हो कति यहाँको जस्तो दुई पाथी मकैको बिउ लाग्नु र उता त आठ पाथी बुढा भन्दै सन्तोष दाईले उचाल्नुहुन्छ पनि बाले हेर त कान्छी कि आमा तिमीले खोजेर लिएको बुहारीले कति मिठो बोली कि म त सुन्न सक्दिनँ तिमी सुनेर बस है म त गएको भनेर आँखाभरि आँसु लिएर त्यहाँबाट उठेर जानुहुन्छ बाबा भने
दर्शकबिनहरू चन्डु बाउजू उनको घरको एक्ली छोरी रहेछ। त्यही माथि धनी बाउको छोरी सन्तोष दाईलाई आफ्नो आमासँग 5 दिन बस्यो भने यो आमाको माया नै भुल्नुहुन्छ। मेरो आमाले कति माया गर्नुहुन्छ आजलाई, बाह्र आमाको मन जित्नु भयो भने बुढा अब त्यहाँको सम्पत्ति हाम्रो नाममा हुन्छ भन्नुहुन्छ त सन्तोष दाई। पनि एकछिनमा खै हुन्छन् ससुराको सम्पत्ति आफ्नो हुने भयो भनेर। तर एकछिनपछि पहिला ससुरासँग झाडा गरेको कुरा याद आएर मिलेर बस्न सक्दिनँ म त्यस्तो टिमुर्केको ससुरासँग भन्नुहुन्छ। ए त्यसो होइन, त्यस्तो होइन कि बुढा, मेरो आमाको मान्छे के हुन्छ, बाबा त लहरूमै बस्नुहुन्छ, यता कहिले काहीँ मात्रै आउने हो भनेर पकाउनुहुन्छ। त सन्तोष दाईले कुरा यो कुरालाई त्यहीँ राखेर मलाई भोक लाग्यो, यो कुराको बारे पछि सोचौँला, मलाई अहिले खानेकुरा बनाएर ल्याऊ भन्नुहुन्छ र दुवैजना घरभित्र जानुहुन्छ। दर्शक बिनाहरू यता आफ्नो सन्तानको त्यस्तो व्यवहार देखेर आमा र बारीतिर बाटोमा बसेर रोएर बस्नुभएको हुन्छ। हाम्रो भाग्य नै यतिर यस्तै रहेछन्, छोराछोरीको माया नपाइने, नराउ मान्छेको बा नराउ भन्दै आमाले सम्झाउनुहुन्छ। घरमा जाम बाटोमा बसेर रोएर गाउँले देख्यो भने झन् कुरा काट्छन् के नाना थारी भन्नुहुन्छ। त यता घर यता बा घरमा जानु मन लागेकै छैन, मलाई यहीँ छोड्दिऊ भन्नुहुन्छ। बाले रुँदै त आमाले फेरि हेर ठोकु, दुःखमा एक्लै रोएर बस्नलाई मलाई तिमीले बालकैमा बिहे गरेर लिएको हो त हो लोजाम भनेर घर जानुहुन्छ। त यता जान्छ आफूले गरेको कुकरमाहरू बितेको दिनहरू निजोसँगको दिनहरू सम्झिँदै निराश हुँदै पछुतो मानेर बस्दै हुन्छ। त त्यतिखेरमा बुढी आएर मामालाई के भयो मामा भनेर सोधपुछ गर्छिन्। र मामा कान्छी बिचमा मिठा मिठा गाप्छ लिइरहेको हुन्छ। र बुढियाले मामा हजुर किन यस्तो गर्नुभएको, ज्ञानी मान्छे भएर यस्तो काम गर्नु भएको, बाजे बजाइ कति रुनुभएको थियो हजुरबा हजुरआमा भनेर सोचिन् त कान्छाले। कान्छीले भान्छे म बदमासी भएर हो भान्छी भन्छन्, त अब मैले जस्ता मेरी भान्छीले भोलि पछि ठुलो भएपछि यस्तो काम नगर्नुला भन्छन्। त गुडियाले पनि म त त्यस्तो बाबाआमाको मन दुखाउने काम त कहिल्यै गर्दिनँ मामा, मामुले भन्नुभएको आमा बाबाको मन दुखायो भने आमा बाबाले रुवायो भने त्यस्तो सन्तानलाई त पाप लाग्छ अरे भन्दै हुन्छ। त त्यतिकैमा कान्छीजी आएर कान्छा सुता अब भोलि घर जानुपर्छ, आमा बाले न्यास्रो मार्नुभएको छ, अलिक छिटो उठेर तयारी हुनु है भन्नुहुन्छ। म पुऱ्याउन जान्छु तिमीलाई भान्जीसँग गफ नगरी सुता भन्दै छोरी आऊ सुत्न जाम भन्नुहुन्छ गुडियालाई। त गुडियाले भन्छन् मलाई त बाबाले मामासँग सुत्नु भन्नुभएको छ, त्यही भएर मामासँगै सुत्न आएको भन्छन्। कान्छीजीले आज पनि भाइ बहिनी बिस्तारा लगाएर सुत्न लगाउनुहुन्छ। सागरज्यू पनि आउनुहुन्छ, तिमीलाई के भएको छ बरु सल्लाह गरेर सुतम, मैले त गएको बाटो के भइरहेको छ भन त भन्नुहुन्छ। त सागरजीले कान्छीजीले भने ठुलो स्वरमा नबोल्नु है भन्नुहुन्छ। यता कान्छीजी मन भरि कुरा घुम्चाएर निराश भएर अनेक कुराहरू मन भित्रै एक्लै खेलाउने आलेहरू मुक्लाएर बुढासँग टाढिन खोज्दै हुनुहुन्छ। मलाई नचलाउनु भनेको भन्दै ठुलो ठुलो स्वरमा बोल्नुहुन्छ। यति बेला यो प्रिया र जुनले देखाएको प्रमाणहरूको बारे भन्यो भने भाड भइलो होला भनेर म नै कुरा गर्दै बुढासँग अर्कैतिरको कुरा मोडेर बोल्नुहुन्छ। सागरजीले उठाएर बिस्तारामा लगेर निराउनु खोज्नुहुन्छ अनि सोधपुछ गर्नुहुन्छ। अनि रातभरि दुवैजना ननिराएर कुरा लुकाएको भएर छटपटेर ननिधाइकन बस्नुहुन्छ। अनि फेरि सोध्नुहुन्छ सागरजीले। अनि कान्छीजीले फेरि भन्नुहुन्छ प्रिया र सागरजीको बिहेदार्थको बारे बिर्साउँदै बताउनुहुन्छ। बिहे एउटासँग धर्ता एउटासँग किन गर्नुभएको यस्तो हजुरले भन्दै बुढालाई थर्काउनुहुन्छ। त सागरजीले पनि कसलाई के गरेछ त्यस्तो नचाहिँदो कुरा नबोल न बुढु भन्नुहुन्छ। त कान्छीजीले प्रियासँग बिहेदार्थ गरिदिनु भएछ त, मलाई किन भित्र्याउनु भएको, हाम्रो बिहे भएको यत्रो दिन भयो मलाई बिहेदार्थ गरिदिनु भयो हजुरले, खोइ मलाई बिहेदार्थ। प्रियाले हजुरसँगको बिहेदार्थ देखाउँदै हिँड्दै मलाई नाना थारी बोल्दै म सागरको चेडीबुढी हो भन्दै गाउँभरि हुने नहुने कुराहरू भन्दै हिँडेको छ, किन यस्तो गर्नुभएको, मलाई किन झुट बोल्नुभएको, हँ के गर्नु खोज्नु भएको हजुरले यस्तो भन्दै अझै झर्किनुहुन्छ। र सागरजीले ए यस्तो पो उसो भयो ल, म उसै नराम्रो यसै नराम्रो, कुरा त यस्तो पो रहेछ ल, मैले पनि जानेको छु भनेर अब म नराम्रो मान्छे नराम्रो भएर हुन्छु भनेर त्यहाँबाट रिसाउँदै उठेर जानुहुन्छ। अनि कान्छीजीले अब बुढा त रिसाएर गयो जानुभयो के हुने होला, त्यही पनि केही न केही प्रमाण त लिएर आउनु होला नि प्रिया मेरो बुढी होइन भनेर, अब त मैले सोध्छु भनेर सोध्नुहुन्छ। दर्शकहरू पिउजिन नपाउँदै कान्छीजीको ढोकामा ढक ढक आवाज आउँछ, त्यही आवाजले कान्छीजी झस्याङ भएर उठ्नुहुन्छ र ढोका खोल्न जानुहुन्छ। प्रियाजी र सागरजीलाई दुला दुलाईको ड्रेसमा देखेर कान्छीजी तङ्ग परेर ठुलो मुख आँखाभरि आँसु लिएर आफ्नै हातले मुख छोप्दै आँखाभरि आँसु गर्दै यतिकैमा आजको भाग सकिन्छ भने अर्को भागमा के कस्तो मोड लिएर आउँछ त्यसको अर्को भाग लिएर आउने नै बाजाको साथमा छुटिन चाहन्छु आजलाई। मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद सम्पूर्णको जय होस्, जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यू।